नमस्कार, गुरुकुलमा स्वागत छ। आज हामी मानिसको मुटुको बारेमा कुरा गर्न जाँदैछौँ। यो भिडियोमा चाहिँ एक्सटर्नल एनाटोमीको बारेमा फोकस गरिनेछ। भन्नाले बाहिरबाट हेर्दाखेरि कहाँनिर हुन्छ र कस्तो देखिन्छ मुटु भन्ने बारेमा चाहिँ यो भिडियो रहनेछ। सुरुमा सुरु गरौँ, मुटु कहाँनिर हुन्छ। यो मान्छेको यो दाहिने साइड हो भने यो हो देब्रे साइड। मुटु यहाँ रहेको हुन्छ। भन्नाले यो जुन आउटलाइनमा भित्रपट्टि धमिलो देखिएको छ यो हो दाहिने फोक्सो अथवा राइट लङ्स र यतापट्टिको चाहिँ यो आउटलाइन जुन छ यो हो देब्रे फोक्सो लेफ्ट लङ्स। यो दुईटाको बिचमा मुटु च्यापिएर बसेको हुन्छ। साथै हामीले यहाँ करङहरूको आउटलाइन पनि देखेका हुन्छौँ। त्यही भएर मुटु चाहिँ करङको भित्र रहेको हुन्छ। मुटु अलिकति देब्रेपट्टि रहेको हुन्छ। त्यस कारणले जब मान्छेलाई हार्ट एट्याक भयो भनिन्छ, हार्ट एट्याक हुँदाखेरि देब्रेपट्टिको छाती दुख्छ र जचाउन चाहँदा यदि कोही मान्छे देब्रेपट्टिको छाती दुखेर आएको छ भनेर भन्यो भने हार्ट एट्याक हो कि भनेर आत्तिनुपर्ने हुन्छ। मुटु लगभग 300 ग्रामको हुन्छ र यो हेर्दाखेरि एक मुठी बनाउँदा जत्रो आकार हुन्छ त्यत्रै आकारको हुन्छ। त्यो त थियो मुटु कहाँनिर रहेको हुन्छ भन्ने कुरा। अब चाहिँ मुटु कस्तो हुन्छ त हेर्दाखेरि भन्ने कुरा गरौँ। सुरुमा यहाँनिर एउटा ट्रान्सप्यारेन्ट लेयर देखिएको छ। यसलाई भन्छ पेरिकार्डियम। मुटु एउटा ट्रान्सप्यारेन्ट लेयर जसलाई पेरिकार्डियम भन्छ त्योबाट भित्र रहेको हुन्छ। पेरिकार्डियम दुई थरीका हुन्छ, पराइटल पेरिकार्डियम र भिसेरल पेरिकार्डियम। यहाँनिर सानो चित्र बनाएर म बुझाउँछु के हो त्यो भनेको भनेर। एकदम सामान्य तरिकाले चित्र बनाउँछु, त्यस कारणले पान जस्तो मात्रै बनाउँछु मैले मुटुलाई। यदि यो मुटु हो भने यसको बाहिरपट्टि छाम्दाखेरि एकदमै खस्रो लेयर हुन्छ जसले मुटुलाई ढाकेको हुन्छ। यसलाई भन्छ पराइटल पेरिकार्डियम। अनि अर्को एउटा लेयर हुन्छ जुन चाहिँ यही नै हार्टमा नै अति नै टाँसिएर बसेको हुन्छ जसलाई निकाल्न पनि गाह्रो हुन्छ। छाम्दाखेरि चिप्लो हुन्छ। यसरी चाहिँ मुटुलाई पुरैतिरबाट ढाक्नलाई चाहिँ ढाकेको हुन्छ। यो लेयरलाई भन्छ भिसेरल पेरिकार्डियम। पराइटल पेरिकार्डियम मुटुमा टाँसिएको हुँदैन र खस्रो फाइब्रस लेयर हुन्छ भने भिसेरल पेरिकार्डियम मुटुमा नै टाँसिएको हुन्छ र यो चाहिँ स्लिपरी अथवा चिप्लो लेयर हुन्छ। यो दुईटाको बिचमा जुन यो स्पेस बसेको छ पराइटल पेरिकार्डियम र भिसेरल पेरिकार्डियमको बिचमा यो स्पेसलाई भनिन्छ पेरिकार्डियल क्याभिटी। यो स्पेस जुन छ यसलाई भन्छ पेरिकार्डियल क्याभिटी। पेरी भनेको नजिकै हो, कार्डियल भनेको चाहिँ मुटु हो, त्यही भएर मुटुको नजिकै भएको क्याभिटी। पेरिकार्डियल क्याभिटीलाई पेरिकार्डियल स्पेस पनि भनिन्छ। ठाउँ पेरिकार्डियल स्पेसमा एउटा तरल पदार्थ अथवा लिक्विड हुन्छ। त्यो लिक्विडको काम भनेको जब मुटु ढुकढुक गर्छ त्यतिखेर पराइटल पेरिकार्डियम र भिसेरल पेरिकार्डियम एकअर्कामा चाहिँ नघस्रिउन् भनेर चाहिँ फ्रिक्सन रिड्युस गर्नको लागि एउटा फ्लुइड बसेको हुन्छ जसलाई भन्छ पेरिकार्डियल फ्लुइड। यो सबैमा चाहिँ वास्तवमा पेरिकार्डियम अथवा पेरिकार्डियल भन्ने शब्द चाहिँ एकदम धेरै प्रयोग भएको छ। क्याभिटी ठाउँलाई स्पेस अथवा क्याभिटी भन्छ, त्यहाँभित्र पाउने झोललाई फ्लुइड भनिन्छ भने पराइटल र भिसेरल चाहिँ मैले पराई भनेको टाढा हो नेपाली भाषामा होइन, त्यसरी सम्झिन्छु। पराई भनेको टाढा हो, त्यही भएर मुटुमा नै नटाँसिने चाहिँ पराइटल लेयर भयो, मुटुमा टाँसिने भिसेरल लेयर भयो। यो दुईटा पराइटल र भिसेरललाई चाहिँ कम्बाइन्ड रूपमा पेरिकार्डियम मात्रै पनि भनिन्छ। त्यही भएर यो फोटो हेर्ने भने पेरिकार्डियम भनेर मात्रै जनाएको छ, पराइटल र भिसेरल जनाएको छैन। यो जुन छ यो यहाँनिर देखिएको यो खस्रो लेयर यो चाहिँ पराइटल पेरिकार्डियम हो। भिसेरल पेरिकार्डियम चाहिँ यहाँ नै टाँसिएको हुन्छ अनि यो पेरिकार्डियल फ्लुइड भइहाल्यो त्यो दुईटा पेरिकार्डियमको बिचमा रहेको। अब एउटा रियल चित्र हेरौँ मुटुको। यो चित्र हो एउटा साँच्चैकै मुटुको। यसमा जुन यो लेयर देखिएको छ हेर्दाखेरि खस्रो जस्तो छ, यो चित्रमा चाहिँ त्यसलाई जुनलाई काटेको छ यो लेयर हो पराइटल पेरिकार्डियम। लेयर जुनले छोपेको छ मुटुलाई पूर्ण रूपमा यो हो पेरिकार्डियम अथवा पराइटल पेरिकार्डियम। भिसेरल पेरिकार्डियम चाहिँ यहाँ नै टाँसिएको हुन्छ, छुट्याउन गाह्रो हुन्छ। अनि यो जुन पहेँलो देखिएको छ यहाँनिर अनि यो तलतिर यहाँ ठाउँमा यो सबै नै चाहिँ फ्याट अथवा बोसो हो। जब मान्छे मोटाउँछ मुटुमा यसरी बोसो थुप्रिँदै जान्छ। आशा गर्छु बुझ्नुभयो होला यो कन्सेप्ट जुन मुटु चाहिँ पेरिकार्डियमको भित्र रहेको हुन्छ भन्ने। र पराइटल पेरिकार्डियल र भिसेरल पेरिकार्डियलमा चाहिँ डिफिनेसन पराइटल पेरिकार्डियल भनेको चाहिँ फाइब्रस लेयर द्याट सराउन्ड्स द हार्ट हुन्छ भने भिसेरल पेरिकार्डियम भनेको चाहिँ द लेयर द्याट इज एडहेरेन्ट टु द हार्ट इटसेल्फ हुन्छ। अब एकछिन कुरा गरौँ बाहिरबाट हेर्दाखेरि मुटु कस्तो देखिन्छ भन्ने बारेमा। सुरुमा ओरिएन्टेसनको लागि यतापट्टिको साइड राइट साइड हो भने यतापट्टिको साइड लेफ्ट साइड हो। सुरुमा सुपेरियर भेना कावा भन्ने जुन यहाँ छ यसले चाहिँ मुटुभन्दा माथिको भाग सबैबाट डिअक्सिजनेटेड ब्लडलाई राइट एट्रियममा लिएर आउँछ। राइट एट्रियम यहाँनिर छ। राइट एट्रियमको यो चुच्चो भागलाई चाहिँ राइट अरिकल भनेर पनि भनिन्छ। जब रगत यहाँ आउँछ त्यसपछि हेर्दाखेरि ठ्याक्क राइट एट्रियमको देब्रेपट्टि राइट भेन्ट्रिकल रहेको हुन्छ र राइट भेन्ट्रिकलले चाहिँ पल्मोनरी ट्रङ्कमा ब्लड पठाउँछ अथवा जसलाई मेन पल्मोनरी आर्टरी पनि भनिन्छ। पल्मोनरी ट्रङ्क किन भन्ने भन्दाखेरि यो लेफ्ट र राइट भएर
दुईपट्टि गएको हुन्छ लेफ्ट पल्मोनरी आर्टरीले लेफ्ट लङमा रगत लिएर जान्छ भने राइट पल्मोनरी आर्टरीले राइट लङमा रगत लिएर जान्छ त्यताबाट गइसकेपछि चाहिँ लङमा अक्सिजनेसन भएपछि आएर पल्मोनरी भेनबाट चारवटा रहेका हुन्छन् चारवटा पल्मोनरी भेनबाट लेफ्ट एट्रियममा रगत आइपुग्छ चारवटा देखिएर यो दाहिनेपट्टिको चाहिँ राइट एट्रियममा गएको जस्तो देखिए पनि वास्तवमा यो सबै नै चाहिँ लेफ्ट एट्रियममै गएको हुन्छ अनि लेफ्ट एट्रियममा सिधा हेर्दाखेरि त्यति धेरै देखिँदैन मुटुमा लेफ्ट एट्रियम हेर्नलाई चाहिँ मुटुलाई पछाडिपट्टिबाट हेर्नुपर्ने हुन्छ लेफ्ट एट्रियमको तलपट्टि लेफ्ट भेन्ट्रिकल हुन्छ र लेफ्ट भेन्ट्रिकल पछि चाहिँ रगत एउटामा जान्छ एउटा यसरी चाहिँ घुमेको कुरा आउँछ राइट कोरोनरी चाहिँ राइट एट्रिया र राइट भेन्ट्रिकलको बिचमा आउँछ भने लेफ्ट कोरोनरी चाहिँ इमिडिएटली अरू ब्रान्चमा ब्रान्च हुन्छ त्यही भएर अलिकति मात्र आउँछ लेफ्ट कोरोनरी त्यसपछि चाहिँ लेफ्ट एन्टेरियर डिसेन्डिङ र लेफ्ट सर्कमफ्लेक्सबाट चाहिँ घुम्छ यो सबै जानुपर्ने आवश्यकता छैन कोरोनरी आर्टरी भनेको मुटु आफैलाई रगत सप्लाई गर्ने आर्टरी हो हार्ट एट्याक कतिखेर हुन्छ भन्दाखेरि यदि कोरोनरी आर्टरीमा चाहिँ रगत जम्यो भने अथवा चाहिँ मान्छे मोटाएर त्यहाँ गएर चाहिँ बोसो जम्मा भएर कोरोनरी आर्टरीको जुन रगत बग्ने ठाउँ हुन्छ त्यहाँनिर चाहिँ रगत बग्न छोड्यो भने मुटु आफैले रगत पाउँदैन अनि काम गर्न सक्दैन मुटु मर्न थाल्छ जसलाई भनिन्छ हार्ट एट्याक इन्ट्रेस्टिङ फ्याक्ट सबभन्दा धेरै हार्ट एट्याक भने चाहिँ लेफ्ट कोरोनरी आर्टरीको ब्लकेजले हो यसलाई विडो मेकर अथवा विधवा बनाउने आर्टरी भनेर पनि भनिन्छ त्यो त भयो कोरोनरी आर्टरीको कुरा अब एउटाको बाँकी कुरा गरौँ एउटाको पहिलो ब्रान्च हो ब्रेकियोसेफालिक ट्रङ्क यो ब्रेकियोसेफालिक ट्रङ्कले चाहिँ दाहिने ब्रेन अथवा राइट हेमिस्फियर अफ द ब्रेन अनि त्यसपछि दाहिने हातमा ब्लड सप्लाई गर्छ त्यसपछिको यो मिडल ब्रान्चले चाहिँ जसलाई लेफ्ट कमन करोटिड आर्टरी भन्छ यसले चाहिँ देब्रेपट्टितिरको हेमिस्फियर ब्रेनलाई चाहिँ रगत सप्लाई गर्छ भने अन्तिमको यो लेफ्ट सबक्लेवियनले चाहिँ देब्रे हातमा ब्लड सप्लाई गर्छ यसरी तीनवटा मेजर ब्रान्च हुन्छ एउटाको त्यो भइसकेपछि एउटा चाहिँ 180 डिग्रीमा तलतिर आउँछ र शरीरको बाँकी सबै भाग खुट्टा समेतलाई लिएर जताततै रगत सप्लाई गर्छ अब अन्तिममा कुरा गरौँ एक्सटर्नल हार्ट तर पछाडिबाट हेर्दाखेरि चाहिँ यो चाहिँ एन्टेरियर भ्यू हो अगाडिबाट हामीले हेरेको थियो भने यो चाहिँ पोस्टेरियर भ्यू हो त्यही भएर यहाँनिर के हुन्छ भन्दाखेरि यो चाहिँ लेफ्ट साइड हो यो चाहिँ राइट साइड हो यहाँनिर जुन लेफ्ट पल्मोनरी भेन र राइट पल्मोनरी भेन यसरी पछाडि बेग्ला बेग्लै ठाउँबाट आएको जस्तो देखिएको थियो अनि यो राइटतिरको चाहिँ सायद राइट एट्रियममा गएको जस्तो पो हो कि जस्तो देखिए पनि पछाडिबाट हेर्दा चाहिँ के क्लियर हुन्छ भने यो सबै नै दुवैतिरबाट देखिए पनि जाने भनेको चाहिँ लेफ्ट एट्रियममा नै हो पछाडिको भ्यू त्यति इम्पोर्टेन्ट त हुँदैन जाँचमा सोध्दैन तर जान्नको लागि मात्रै तलपट्टि देखेको यो जुन छ यो हो इन्फेरियर भेनिका भाव भने माथिपट्टि देखेको यो सुपेरियर भेनिका भाव यताबाट देखेको यो लेफ्ट पल्मोनरी ट्रङ्क हो जसले फोक्सोमा रगत लिएर जान्छ भने यो चाहिँ राइट पल्मोनरी ट्रङ्क हो यो घुमेको जस्तो चाहिँ एउटा हो एउटाको यो तीनटा ब्रान्चेस भयो अनि अन्तिम कुरा जब कोरोनरी आर्टरीले मुटुलाई रगत दिन्छ र त्यसपछि चाहिँ त्यो रगत यो भेन हुँदै चाहिँ मुटु आफैमा आउँछ सिधै राइट एट्रियममा जान्छ इन्ट्रेस्टिङ कुरा चाहिँ मुटुभन्दा माथिको डिअक्सिजनेटेड ब्लड चाहिँ सुपेरियर भेनिकाभाले मुटुमा लिएर जान्छ मुटुभन्दा मुनतिरकोलाई चाहिँ मुटुमा इन्फेरियर भेनिकाभाले लिएर जान्छ भने मुटुभित्रैको डिअक्सिजनेटेड ब्लडलाई चाहिँ सिधै राइट एट्रियममा कोरोनरी साइनसबाट कोरोनरी साइनस SINUS कोरोनरी साइनस भन्ने ठाउँबाट सिधै राइट एट्रियममा जान्छ भेनिकाभाबाट जाँदैन यो त थियो हाम्रो ह्युमन हार्टको एक्सटर्नल एनाटोमी सायद केही नयाँ कुरा जान्नुभयो होला तपाईँले आज हुन्छ फेरि पछिको भिडियोमा भेट्दै गरौँला सब्सक्राइब गर्नुहोला हस्त धन्यवाद